This is my real story. मैले सबैजनाबाट पाएँ अतिचार तर सहेर बसेँ गर्न सकिनँ प्रतिकार दुःख पीडा कति देखेँ मैले अनेक प्रकार तर ऐनाले मलाई भन्थ्यो त हिम्मत नहार मैले सबैजनाबाट पाएँ अतिचार तर सहेर बसेँ गर्न सकिनँ प्रतिकार दुःख पीडा कति देखेँ मैले अनेक प्रकार तर ऐनाले मलाई भन्थ्यो त हिम्मत नहार मेरो बारे जान्नु छ भने यो गीत सुन्दा हुन्छ मेरो वास्तविकताको ढोका एक कोठामा खुल्छ जहाँ म अहिले बस्दैछु यो गीत लेख्दैछु अनि यी पानाहरूमा म मेरो विगत देख्दैछु जहाँ 7,000 बोकेर बाउ तलब लिँदै आउँथ्यो मेरो आमालाई मेरो हजुर बुवाले हिँड्काउँथ्यो जहाँ मेरो साथीभाइ नयाँ लुगा मिठो खाना खान्थ्यो अनि म चाहिँ घरमा सधैँ साग र भातको थाल तान्थे मलाई विद्यालय पढाउन आमा काम गर्न थाल्नुभयो हजुरआमाले एउटा फुपू आफ्नै घरमा पाल्नुभयो घर फुसको थुप्रो माथि टालीले छोपेको पैसा तिर्न नसकेर विद्यालयले रोकेको बाउले ऋण बोकेको मलाई रोग लागेर घरको स्थिति देखेर झुन्डिन खोजे हाँसेर बुझिन मैले आतेर रुकिन म भागेर लागेको थिएन मलाई म केही गर्न सक्छु बाँचेर मैले सबैजनाबाट पाएँ अतिचार तर सहेर बसेँ गर्न सकिनँ प्रतिकार दुःख पीडा कति देखेँ मैले अनेक प्रकार तर ऐनाले मलाई भन्थ्यो त हिम्मत नहार मैले सबैजनाबाट पाएँ अतिचार तर सहेर बसेँ गर्न सकिनँ प्रतिकार दुःख पीडा कति देखेँ मैले अनेक प्रकार तर ऐनाले मलाई भन्थ्यो त हिम्मत नहार दिनभरि भोको पेट बोकी मैले आस मारेको थिइनँ फाटेका लुगा लगाए आफन्त अघि हारेको थिइनँ आमा बाउको दुःख बुझी कहिले केही मागेको थिइनँ नुन भात खाँदा पनि आँखामा आँसु राखेको थिइनँ बुवाको पिउनको जागिर दिनभरि घर हुनुहुन्न थियो यस्तो क्षण याद छैन जुन दिन आमा रुनुहुन्न थियो तर आँसु लुकाएर म र दिदीको अघि हाँस्थिन् मेरो आमा आफ्नो लागि होइन हाम्रो लागि बाँच्थिन् सबै याद छ दसैँमा अरूको कमिज राखो जहिले पनि तिम्रो सुनका बालाहरू बन्दकी राखो अनि त्यो हेपाई हामीले खाएको हरेक आफन्त सामु तपाईँले धेरै सहनुभयो हाम्रो लागि मामु त्यसले जिन्दगीको पक्षहरू आँखा अघि देख्छु यस्तो दरिद्र बाटोमा चाहाँ दिन पाइला टेक्नु जन्मिएदेखि थोरै खाएको अब कति पीडा भेट्नु सक्दिनँ अब म अझै दुःखको गीत लेख्नु मैले सबैजनाबाट पाएँ अतिचार तर सहेर बसेँ गर्न सकिनँ प्रतिकार दुःख पीडा कति देखेँ मैले अनेक प्रकार तर ऐनाले मलाई भन्थ्यो त हिम्मत नहार मैले सबैजनाबाट पाएँ अतिचार तर सहेर बसेँ गर्न सकिनँ प्रतिकार दुःख पीडा कति देखेँ मैले अनेक प्रकार तर ऐनाले मलाई भन्थ्यो त हिम्मत नहार तर आज सबै बदलियो दुःखको सहर भत्कियो जो सधैँ तल गिर्थ्यो त्यो अब माथि अड्कियो मलाई कमजोर भन्दै हेप्नेले आज मलाई सुन्छ जो हिजो केही थिएन त्यो भोलि सबै हुन्छ म अझै सुखी छुइनँ तर खुसी हुँदै भन्छु डोकोमा दुध अडिँदैन त्यसैले कर्म गर्छु गरिब जन्मिनु पाप होइन गरिबीमा मर्नु हो कसैको पछि नहिड सबैलाई जित्नु खोज मृत्यु देहान्त होइन आत्मसम्मान छोड्नु हो आफ्नो स्वार्थको लागि अरूको खुट्टा ढोग्नु हो त्यसैले आफै गर्छु कसैको मद्दत दिदिनँ अनावश्यक मान्छेलाई म कहिले इज्जत दिदिनँ मलाई नबुझ्नेले मलाई घमण्डी भन थान्छन् मैले बुझाउन खोज्दा गर्छन् अपमान छन् तर म रुक्दिनँ मेहनत गर्नु पर्छ त पनि हार्न माने एक थोपाले समुद्र बन्छ मैले सबैजनाबाट पाएँ अतिचार तर सहेर बसेँ गर्न सकिनँ प्रतिकार दुःख पीडा कति देखेँ मैले अनेक प्रकार तर ऐनाले मलाई भन्थ्यो त हिम्मत नहार मैले सबैजनाबाट पाएँ अतिचार तर सहेर बसेँ गर्न सकिनँ प्रतिकार दुःख पीडा कति देखेँ मैले अनेक प्रकार तर ऐनाले मलाई भन्थ्यो त हिम्मत नहार